हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली आदरणीय श्रोता मित्र नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला लेबर आज म ओम प्रकाश ओझा 8:05 आयौँ र 35 मिनट तमसँगै बसबर 8:40 बिदाबारी माग्लो। आजको कार्यक्रम जीवनी विशेष छ। एकजना देउडा साहित्यकार मित्रको जीवन कथा सुन्ने दिन हो आजको। हुक्का चिलिम 2065 साल असोज 23 गतेबाट सुरु भएको कार्यक्रम हो। यो तमलाई थाहै छ र पहिलो गए म समयमै तमलाई सम्झाइ राख्दौ, जनाइ राख्दौ, पछाडै राख्दौ। हुक्का चिलिमका माध्यमबाट अथवा साहित्यिक रचनाका माध्यमबाट हामीले सुदूरपश्चिमलाई समृद्ध बनाउने, सुदूरपश्चिम भित्री भएका विकृतिलाई हटाउने, विसङ्गतिलाई हटाउने, सुदूरपश्चिम क्षेत्रको संस्कृति, परम्परा, चालचलन, यही ठाउँका धार्मिक पर्यटकीय ठाउँको प्रचार प्रसार अध्याय रे मनमी लागे कि कुरडी गीतै बठे भणबर मन हलुको पाड्या, सुख रे दुःखको साथी बनबर सुदूरपश्चिमका जनतालाई खुसी पाड्या एक हामीले अभियान स्वरूप सुरु गर्या हुक्का चिलिमलाई 2065 साल असोज 23 गते 2065 साल असोज 23 गतेबाटै आजको यो कार्यक्रम तयार पाडैयासम्म हामीसँग 20,000 हैलगे बढ्ती रचना देउडा साहित्यकार मित्रका पुग्या। करिब यो भनेको 4.5 लाख हैलगे बढ्ती गीती हरफ हुक्का चिलिमलाई पुग्दो हो। तहे बढ्ती रचना लगे पुग्या, तर हामीले कार्यक्रममै ततिसम्म समावेश गरिसक्या अथवा समेट सक्या। उही बिचमी केही नमिल्याको, हरफ नमिल्याको केही कारणवश हामीले कैयौँ रचनालाई लगे छुटाउनु पर्यो। इत्नो लामो समयसम्म सयौँ देउडा साहित्यकार मित्रसँग पछ्याण भई, जाँड भई, भेट भई हामीले इत्नो लामो समयसम्म सँगसँगै बसबर, सँगसँगै पाइलामी पाइला लपकमी लपक मिलाइबर आजको दिनसम्म हामीले यति लामो समय पार गरे। देउडा साहित्यकार मित्रलाई विशेष धन्यवाद छ। तनै देउडा साहित्यकार मध्ये आज एकजना देउडा साहित्यकारको जीवन कथा सुन्ने र उनै देउडा साहित्यकार मित्रले लेखी पठाएका रचनामध्ये उत्कृष्ट केही रचना सुन्ने दिन। हामीसँग देउडा साहित्यकार मित्र हरेक क्षेत्रबाट मिल्या, हरेक ठाउँबाट मिल्या, हरेक उमेर समूहका मिल्या, नाना उमेरका लगै मिल्या, मझौला उमेरका लगै मिल्या, पाका उमेरका लगै मिल्या, तनैमध्ये कलाउँदा उमेरका भर्खर जुङ्गा कि रेखडी अथवा दाडीका 2-4 रौँ मात्रै मुखमणिदेखि नारायका एकजना युवा देउडा साहित्यकार मिले, जो खुबै निको लेखबाट हुक्का चिलिमलाई सहयोग गर्यो। अध्ययन लगे आजका दिन मिलगै रे हामीलाई खुसी लागन्छ कि युवा पिँढी मिलगै देउडा साहित्यको माया छ, मोह छ। देउडा साहित्यलाई अगाडि बढाउनैकीलाई युवा पिँढी लगे आफ्नो मेहनत रहेछ, आफ्नो प्रयास रहेछ। तनै मध्येका एकजना देउडा साहित्यकार, डोटेरी गीतका सौकार, कलिला उमेरका, खुबै गहिराइमी गएबर, कसैले गए विधाको गहिराइमी गएबर, बुझबर, सम्झिबर, आफ्नै संस्कृति परम्परामी बसबर, आफ्नै गाउँटोलका नाना शब्द लगै समेटबर, खुबै झेटझाटबर, चल्लामी छानबर शब्द लेखबर हुक्का चिलिमलाई सहयोग अध्याय वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका सौकार, समाजसेवी चक्रबहादुर साउदजीको जीवन कथा आज हम सुनाउला।
अमरगढी नगरपालिका पथरोला डडलदुरा में जन्म थलो रे आज का दिन उसै ठाउँ में अथवा पथरोला डडलदुराई में बसाहन अमरगढी नगरपालिका को 3 नंबर ओडा में बसाहन रे वहीं बटे हुक्का चिलिमलाई सम्झिनान। केही समय बेंगलुरु भारत में काम को सिलसिला में गया रे वहीं बटे लगे हुक्का चिलिमलाई सम्झिबर सहयोग गर्यो, वहीं बटे आफ्नो साहित्यिक रचना पठाइबर सहयोग गर्यो। आजको कार्यक्रम में हम अमरगढी नगरपालिका वडा नंबर 3 पथरोला डडलदुरा निवासी वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका सौकार, समाजसेवी, युवा सर्जक चक्रबहादुर साउजीको जीवन कथा सुनाउला। सुरुवात उनरो जीवन कथा उनरा आँखरमी। मल डोटी सकाइल हेद्दी तल डोटीका फेर इसै डोटी जन्म भयो पत्रोडाका केर। पुजी खानु अर्खा गर्खा बलि खानी डोटी जन्रु वये जन्मे डोटी नमन कोटी कोटी। ठण्ड हावा ठण्ड पानी पानी पखानका मलाग्या जीवनी लेख्दु आफ्ना बखानका। घटना बनन्छे कथा लेख्या कहानीका मन्थेले बन्नी छ नौनी फुन्ना मन्नानीका। रङ्गी जिउनु चङ्गी बस्नु रोटी चिउला खानु जिन्दगी मौनेउटा भौत कैमोडा हो जानु। पुष 2049 साल धरती उतरेको जन्मन्जै सुक्याले मेरी घाँटी मुसारेको। दियाको सबैलाई दुःख मुटुकी चाल नै त मद्दो नै त जाग्दो मखीलाई काल नै। 22 घटको पानी प्याइछ कन्जेउडी बाट पानी अस्पताल कहाँ बलैया पाया दोस्री फानी। गौदानी चामलका गेडा कुण्डा कोरेङ्गा खाली घरका मुली तासका पहिला इसेरी चान लागि। 2 भाइ छन् तेस्रो मछु इजा बालै छनै एक्काका काकीलै छनै बजे बजे छनै। जन्म दियो बा आमाले कर्म दिने अन्त जो छन् कलेजा मेरा उनै हुन् आफन्त। 2 वर्षको मालिका गाउँ इजाले छाड्याको वहीँ मैले अक्षर चिन्या वहीँ मलाई पाल्याको। उनै भया इजा बाबा उनै सर्वे सर्वा उनरोइ माया कोरिने घुर्का कर्म घुर्का। लुलान तिमतरा डाङ्गी उडीको स्कुल ऐलचु समुद्र फेर सम्झना बिल्कुल। उहीँपा लिया उहीँ हुर्किया उहीँका लेखु पेल्या जिन्दगी फाटेकी जाल उही धागाले जेल्या। 64 10 पास अर्या उडी कोट पढेर खेलै भूमि छाड्ड पढ्यो कल्जा लिफणेर। स्नातक सकेको भर्खर वर्ष बिराई बर टियुकी प्रणाली एसी वर्ष लम्ब्याई बर। भौतै छन् घटना गिद्दी सनक्क सन्काउन्या हेलाका हेले हेद्या पिठी फर्काउन्या। 4को रिजल्ट आयो सँगी खुसी भया म भण्या मुजेला बसी आउँसले मुख धोया। मास्टर साहबले मेरा नम्बर नाता बादमा बेची मलाई भने चौथा फेर राखिदियो खेदी। जो जाणन्थ्या उनलाई पछा नजान्या अगाडि मेरो त कम्मरै तोड्यो आँखाले निन भाडी। बजेखे गुनासो अर्या मास्टर साहब कसा दोबारा जाँचायो कापी सबै नियम बसा। 100 नम्बर काटेर गुम मेरा उत्तरमा दाग लगायो नामी गुरु आफ्नै बस्तरमा। कहिल्यै पन्जाब कहिल्यै दिल्ली कहिल्यै अहमदाबाद ऐलचु बेंगलुरु सहर बेरोजगारी मार। सुकुमवासी समाजमा एक्लै हिट्याको छु देउडाकी साइनले हुक्का नाता गाँसेको छु। निर्गुन्नी समय साल साथ दिँदैन कहिल्यै चल्लुइछ जाँलैयै जान्छ क्यारो आँखा चोले। कम्पन्न छातीमा फुट्टो ज्वालामुखी उल्का अगाडि बड्डाकी बाटो उसै बाटा कुद्ला अगाडि बड्डाकी बाटो उसै बाटा कुद्ला। श्रोता मित्र, अहिले सुन्या तमले वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका सौकार, युवा सर्जक, समाजसेवी
चक्रबहादुर साउदजीको जीवन कथा उनराया घरमी। अमरगढी नगरपालिका वडा नम्बर 3 पथरोडा डडलधुरा मि जरमथलो हुक्का चिलिमलाई बर्ती है बर्ती रचना उन बेङ्गलुरु भएका बेला सम्झिन्थे रे आजका दिनमी हुक्का चिलिमलाई उन आफ्ना जर्मे थलो बठे लगै सम्झिराख्दान। पुस 2 गते 2049 साल धरतीमी पाइला टेक्या पछ्यारीका उनले आफ्ना सबै हुन त छोटो उमेर छ पहिला इसै छोटो उमेरमी लगै आफ्नो जीवनको भोगाई उनले गीत बठे अथवा आफ्नो जीवनी बठे लेखराइ थियो र उनले लेखी पठाएका रचना आजको कार्यक्रममै सुनाउला। कयौं रचना उनले पठाएका थिए, तन्मध्येका उत्कृष्ट केही रचना मैले छानिरहेको छु। हुन त सबै रचना उत्कृष्ट थिए, तब त हुक्का चिलिम कार्यक्रममै स्थान लगै पायो, तर तन्मध्ये लगै उत्कृष्ट रचनालाई आजको कार्यक्रममा हामी तमलाई सुनाउला। उनले सुरुवात गरेको एक रचना मसँग ठ्याक्कै फेला पर्यो। काम छाडी करम छाडी हाम लाग्या पढ्ड, न त आउनो हलो जोत नै त आउनो खण्ड। घर भन्यो चेला पढी सुखेरा बनाउना, घरैमी पाउन्न काम घरैखे कमाउना। खोज्जाइ गया काम फिस काम छैन थानामा, लाग्या छैन हाम्री पार्टी कोही तह तपकामा। हप्कायो हाकिम सापले एक फिस गइथ्या, दोस्रा गइथ्यौँ कारिन्दा बनी उन अर्खाइ भएथ्या। एक ठाउँ फर्काइदियो दोस्रा हप्कायो, तेस्रा जागिर छैन चौथाले दप्कायो। थन्काया प्रमाण पत्र भकारीका फेर, खाली पढे 24 वर्ष लागन लागि खेद। लाग्या हजुर भारततिर लगाई बर टिको, दिनभरि कम्पनी काम दाम पाए ननिको। आयौँ घर दोस्रा महिना पासपोर्ट बनाया, खाडीको गरममा कसो उही भिसा लगाया। यहाँलाई आया बहुतै जना मलाई दिन्छु भनी, सोकी ठारा 200 माग्यो टेबुल कामुनी। योग्यताको कदर छैन हाम्रा देशमी, निकै ठालु रहेछन् यहाँ त जोगीका भेषमी। नाउमा त्रैको प्रतिस्पर्धा भित्र नोट चल्याको, देखिने सुकेर सारो भित्र गल्याको। सबैकी उन्नति भइजाऊ, सुशासन लागि जाऊ, गरिबी न्यायालय भइजाऊ, भ्रष्टाचार भागी जाऊ, गरिबी न्यायालय भइजाऊ, भ्रष्टाचार भागी जाऊ। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले पढ्या हाम भौत खाडी किछा मौत शीर्षक राखपर हुक्का चिलिमी सुरुवात गरेको रचना थियो। उनले इसै रचना बठे सुरुवात गरेको थियो। अब उनले लेखी पठाएका और रचना कार्यक्रममा स्थान दिने प्रयास दौ। मूल्याकी डौल जनपड कौल शीर्षक राखपर उनले एक रचना लेखिरहेको थियो। गाजा भाङ आत्तरले झुम्याका छन् मूल्या, पैसा र दारूका पछा लुक्याका छन् मूल्या। साडी र दाडीका पछा पड्याका छन् मूल्या, लगाउने पाइजामा पन फाड्याका छन् मूल्या। क्याम्पस मुलाइका धादी सड्याका छन् मूल्या, नानोइ हो बीचमा कुरो लड्याका छन् मूल्या। पार्टीका तुलध्वजा बोकी हिँड्याका छन् मूल्या, बाहिर खोदो भित्र गोदो भयाका छन् मूल्या। खाडीकी चरम घाम रोयाका छन् मूल्या, आफ्नै आउँसले मुख धोयाका छन् मूल्या। पास भया प्रमाण पत्र थन्काया छन् मूल्या, बम्बईकी असानी गल्ली चम्काया छन् मूल्या। फेसबुक कि कच्ची बात झस्काया छन् मूल्या, नौतल्या होटलका भाँडा घस्काया छन् मूल्या। जिन्दगी आदर्श गीत गायाका छन् मूल्या, जलाई गयो वलाई पीडा पायाका छन् मूल्या। तासकी 52 पत्ती गण्याका छन् मूल्या, जिन्दगीको न्यानो घाम खोज्याका छन् मूल्या। हगुल्ट्या लेकमा कहिल्यै गुल्ट्याका छन् मूल्या, ठालुका छाछाणी पानी टुल्क्याका छन् मूल्या। दौडका धाबक जनी दौड्याका छन् मूल्या, डाबरका तौडा जनी तौड्याका छन् मूल्या। दूर भागौ दुर्व्यसनबाट दूरै भगाउनु हो, आफने हातले आफै रोटी पकाउनु हो, आफने हातले आफै रोटी पकाउनु हो। मूल्याकी डौल जनपड कौल शीर्षक राखबर समाजमी जो युवा पिँढी अहिले विकृतिमी जान्ना छे तसैका विषयमा उनले एक रचना लेखिरहेको थियो। बदल हो मती देशै हुन्छ भली शीर्षक राखबर एक उनले रचना लेखेका थियो।
हलो छ खर्सुकी डन्डी हतिन्नो दूर छ राज्य छ असर्फी तर शासक पुर छ चलेका इसारातिर चलाउने दूर छ भाँडो छ आफ्नो तर पकाउने दूर छ नाचने पातर यहीँ छन् बजाउने दूर छ फसिने भौतै छन् यहाँ त फसाउने दूर छ खित्कने हुल छ ठुलो हँसाउने दूर छ झुमिने बगाल यहीँ छन् झुलाउने दूर छ चरी खाने चरी यहीँ छन् चराउने दूर छ पिएर मस्तिने यहीँ छन् पिलाउने दूर छ सास फेर्ने प्रणाली यहीँ छन् कलेजो दूर छ सबिल रम्दिने यहीँ छन् मुजेलो दूर छ चलन्या पैतला यहीँ छन् धुमारी दूर छ काठ्याका टुकुरा यहीँ छन् सुपारी दूर छ हिटन्या गोरेटा यहीँ छन् मूल बाटो दूर छ हिटन्या मौवाला यहीँ छन् मौबालो दूर छ पहिरन्या मैलपोस यहीँ छन् सिलाउने दूर छ मिलेर बस्याका यहीँ छन् फुटाउने दूर छ भिजेर चुर्लुम्म छन् भिजाउने दूर छ फैलिने कतिब छन् फैलाउने दूर छ बुद्धि छनै गिद्दी छनै पागल बन्न लाग्या जुवाका खालामा दाउ देश राख्द लाग्या सकेले निकास दिया नसके छोड दिया सक्षमलाई अवसर दिया भ्रष्टाचार रोक दिया सक्षमलाई अवसर दिया भ्रष्टाचार रोक दिया चक्रबहादुर साहुजीको बदलहो मती देशै हुन्छ भली शीर्षक राखपर लेखी पठाएको यो रचना थियो। वरिष्ठ देउडा साहित्यकार डोटेली गीतका सौकार समाजसेवी युवा सर्जक चक्रबहादुर साहुजीको जीवन कथा रे उनैले लेखी पठाएका गीतमध्ये उत्कृष्ट गीती रचना हाम आजको बसाइमी सुनाउनार्यो। उनले एक रचना लेखेर त्यो आफ्नो जन्म्या ठाउँ आफ्नो खाइ खेलेको ठाउँ हुर्केको ठाउँलाई सम्झिबरा मेरी गैरी डोटी चम्कै जगतभरि शीर्षक राखबर दमदोला पश्चिम पुल डाँडो खलङ्गाको उत्तर बिरादे डाँडो डोटी सञ्जालको बीचमा बग्दो डोटी खोला घटालको भूमि उपत्यका हरियाली मेरो जन्मभूमि पत्रोडा चम्साल काँडे हटगा उहो सानी गुजरलेक मर्कट्या मड घाँडा कोछा पानी कारीगाउँ जोइसिना भेल मतर गाउँ छ बीच सोलपरी मौरोडा स्याउले दुध काँडे छ शिर धान गहुँ कोदो र घोगा आलु आल्पो खरा जनसुकै घाँडाका मुला डोटीका दुध खरा कलीको महिमा ठुलो शक्ति वर्षायाको सुदूरमै सुबासै ठुलो नाम चम्कायाको बिका समी थोक्का थोक्काई थोल फर्कायाको आज भोल पक्की रोड गाडी दड्कायाको 5 किमी दूर छ घटाल बसड्डा धुरा है आशली निकी हो माछी गेरडी भुरा है तोप पाउँछ सैनिकबाट घटालको साना मनले सोचेको हुन्छ भक्त बनिआछ काफल यहीँछन् किरा मडी ऐसे लुका झुला विशु दशैं मेला लाग्दी प्रकृतिका मूल सैन सेरा असौजकी धान हुन्छ झुल्याको घरकी आँगनी भरी प्याउली फूल फुल्याको मङ्सिर मेलपाकी काला अषाढ गुयाली चैतमा पालुरी बन बासन्छे कोयाली भीमदत्त जन्मेकी भूमि किसान बादी ठालु छाडेर क्याकी जाउँ अन्त क्याइ स्वर्ग हाम फालु नै आत्ती मच्छर भैया नै आत्ती गरम फुलेर ये गैरी डोटी नमाडे शरम फुलेर ये गैरी डोटी नमाडे शरम उत्तर पढ्यो उग्र तारा पश्चिमैको साना दक्षिणमा पवित्र छ खटाल बाबा थाना भोकरले खन्किदो छ पढालको मेला जीवनमा एकचोटि पुगौँ परशुरामका डेरा भगवतीको क्षेत्र भाग्येश्वरका धुरा देवी देवताले सजियाको पुरा स्वर्गभन्दा कम्ती छैन मेरो डडेलधुरा स्वर्गभन्दा कम्ती छैन मेरो डडेलधुरा
जसो अमरगढी किल्ला हिमदत्तलाई जन्म दिन्या यही हो प्यारो जिल्ला इतिहासमा नाउँ चल्याको अझै मेरो कोटा पर्यटकलाई लोभ्याउँदो छ जिल्लाको बनोटा चलायो पुर्खाले पौरखी पाखुरा सन्ततिलाई छोड्यो गर्व गर्ने कुरा स्वर्गभन्दा कम्ती छैन मेरो डडेलधुरा स्वर्गभन्दा कम्ती छैन मेरो डडेलधुरा तिनको तो भूमि रोगत भट्टा सोट्टा मासा यही फल्ला सुन्तला मौसम काफल पाक्दा खासा घर घरमा बिजुली बत्ती गाउँ गाउँमा सडक मालछाडी फर्किनै लाग्या पहाड तराप ठन्डा हावा पानी 12 महिना पुरा सुख सयल यही छ और क्या चाहियो पुरा स्वर्गभन्दा कम्ती छैन मेरो डडेलधुरा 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 स्वर्गभन्दा कम्ती छैन मेरो आदरणीय श्रोता मित्र, हुक्का चिलिमको आजको कार्यक्रम वरिष्ठ देउडा साहित्यकार, डोटेले गीतका सौकार, समाजसेवी युवा सर्जक चक्रबहादुर साउजी प्रति समर्पित छ। उनीहरू जीवन कथा र उनले लेखी पठाएका देउडा साहित्य रचनामध्ये उत्कृष्ट केही रचना आजको कार्यक्रममा सुनाउनार्यो। चक्रबहादुर साउजीले सबै क्षेत्रलाई समेटबर आफ्नो रचना लेख्यो। उनले लेखी पठाएका रचना भित्री हामीले उनीहरू जन्म थलो अथवा उनले बस्याको ठाउँ डडेलधुरा जिल्लाका पुराना शब्द जो पहिलेका मान्छे बोलन्थे तन शब्दलाई हामीले जोडेको पाया, तन शब्दलाई गीतमा उल्लेख गरेको पाया। बहुत बहुत धन्यवाद छ चक्रबहादुर साउजीलाई आफ्ना ठाउँको भाषाको प्रतिनिधित्व दिए आफ्नाले बहुत बहुत धन्यवाद छ। उनले कृष्णका कमाल देउकी पिचास अरब विचार शीर्षक राखपर एक रचना लेखिरहेको थियो। नानो छना उपदरी भगवान हाम्रो चुगुली छाँच है निको दय हुने रामडो गोविन्द हो गोठालो हो दही चोरी खाने हो घुमन्या भुवनै भरि मुरली बजाउने हो कहीँ छैन अर्याको सुल्टो अरण्या उल्टा हो कौरव पाण्डव कि मार सल्काउने गुल्टा हो बचपनै इजालाई छली हैरान अर्न्या हो लुगाई महिलाका लत्ता रुख गई बस्ने हो दुनियाँ नभए बात बनाउने बालो हो 1600 गोपिनीको एकै घर बालो हो पाण्डवको सारथी बनी राम हेर्ने बालो हो नलडी युद्धमा आफू गुण पाउने बालो हो कुन्तीकी भितल्ली बात जानेको यहीले हो अर्जुनलाई दिव्यास्त्र हान्न चाल दिया यहीले हो बर्बर्याको शिर दान माग्याको यहीले हो कर्णको जन्मेको भेद छिपाया यहीले हो दुर्योधनकी जितकी शक्ति क्षय अरि दियो जबान चेलो नाङ्वे कस्या जान्छै भनिदियो लाएर लङ्गौठी ठुली दुर्योधन धेकियो आमाको अपार शक्ति तसरी सकियो चला खत्यो चतुर थियो दूरद्रष्टा पनि सूत्रधार यही होला भायौ युद्ध स्रष्टा पनि जन्मन्छ संसारमा एक युगमा एक फेरा सधैँ एकै काँब रहन्छ जिन्दगीका घेरा निका घटना नदेखेको न मैले जानेको 1 वर्ष बालकै छन्ज्या महाभारत पढेको कर्ण दाजु भनी जान्या पाण्डव नलड्या करोडौं बाणका तीरले युद्धमा नमर्ने वंशनाश कौरवको भयो न त रया रैती कैमाती चलाउनु शासन
पाण्डव रोया भौती। नजन्मे कलीमा कृष्ण कली चले कि छ, तेरा कर्म सिकी ऐल। युवा जले कोही छ, तेरा कर्म सिकी ऐल। युवा जले कोही छ। चक्रबहादुर साउदजीको कृष्णका कमाल देउकी 50 अरब विचार शीर्षकको रचना थियो। उनले हुक्का चिलिमलाई सम्झिरहेथ्यो। बलिरहे हुक्का आगो बाँस छरेर दूर शीर्षक राखिरहेको रचना लेखिरहेथ्यो। फुलफुली बासना दूर, मन भुलेर दूर, दिनभरि लागे कि पटाई, पटाई भागी दूर। मन कि तिर्सना निकी, प्यास भागेर दूर, भयले ज्ञानको भोगी, भोग भागेर दूर। भुलेले डेउडाको लय, भुल्या भागी दूर, छुटेले संस्कृति आफ्नी, छुट्ने भागी दूर। चुटेले आइमाई घर, चुट्या भागी दूर, फुटाउने भाषाको ढाँडा, फुट्या भागी दूर। लुटेले अर्खाको बोली, लुट्या भागी दूर, टुटाया चेतना चुलो, टुट्या भागी दूर। खोसेले अर्खाको भाग, खोस्या भागी दूर, पोलन्या समृद्धि प्यारी, पोल्या भागी दूर। निम्द लाग्या हुक्का आगो, निम्न्या भागी दूर, भाग्द लाग्या विसङ्गति, लाग्द्या भागी दूर। भाग्द लाग्या कोल बठै, भाग्द्या भागी दूर, माग्द लाग्या विसङ्गति, माग्द्या भागी दूर। लाउन लागि धुक्क धुक्क, बाडुली साथमा, ओर्लिए युगकालसम्म, हिउँका हिमालमा। जन्डुबे सडकका नाला, रङ्गी सहरमा, अत्तातो भएर बले, गाउँकी रहरमा। नभुले गुड्कन पुरा, कुना कन्दरामा, ल्याइहाले ज्ञानको मूला, पोगा पन्तुरामा, ल्याइहाले ज्ञानको मूला, पोगा पन्तुरामा। चक्रबहादुर साउदजीले बलिरहे हुक्का आगो बास छरेर दूर शीर्षक राखपर लेखी पठाएको यो रचना थियो। हम मान्छे हौँ कि पत्थर शीर्षक राखपर एक रचना लेखिरहेको थियो उनले। पानस पुछनु भयो, नै बालेर दीप, नहुनु हुन लाग्यो भौत, मानवका सिप। प्रकृतिको चलन कहिले, देउमुखी बनायो, चेली बुहारी दूर खेदी, कहिले नाउँ कमायो। नजान्ने उत्तिकै छन्, जान्ने झिक भएका, छुइलाई छाउ गोठ धपाई, कोस्वर्ग गएका। कसाब देउता हुन, कसाब पूज्य हुन्, चेतले ब्रह्माण्ड छोयो, यिनकैला बुझ्या हुन्। हामीलाई हिन्दू दक्षिण भारत, यहाँ लगै हिन्दू छन्, बाहिर हुन्ज्या पूज्य चलन, सबै शिरबिन्दु छन्। नै त आत्ती देउरी साया, सबै पानी छुना, जाग रिबी भोकमरी छ, वाइ चलन हुना। शङ्का हो शङ्काका पहिला, शिक्षितै लाग्याका, कोही छन् जन्मन्जै चेली, भगवती भाग्याका। चरक्क चिरिन्छ छाती, ज्यान गया खबर, सबैले विद्रोह अरी, रीतिमा अम्मर। एकमेसो बुझ्याको हात्ती, सबैका कुल्याकी, कसैका लालच ठुला, देउ लगै भुल्याकी। आथि न धर्मको ज्ञान, देउ ठुलो मान्छे हो, यही रीतिले हाम्री सान, कोही ठौर जान्छे हो। हिउन कि जाडी छ उसी, तिसाया पान छैन, बिरामी औषधि छैन, सहयोगी ज्यान छैन। हुरी आया देउरी सायो, अट्ठा पड्या उसोइ, बाघ पड्या भन्नोइन आथी, जरायाले उसोइ। राख धै यही महिना घर, कि पढ्या त रहेछ, सुनाउला देउकीलाई भाका, कि भन्ने रहेछ। पोइबासन ठुल्ठुला अद्दो, महिला अन्यायका, काम त उसाइछन् घर, चढ्ने कन्यायका। नियम विधिको विधि, कोही ठालुको काम, उसी छ हालत सुदूर, कब आली फाम। सुरुवात आफैले अरौँ, दुनियाँ आग लगाऊ, चेली बहिनी देउ है ठुली, उनुरै जस लगाऊ। मैले त धेग्याको हात्ती, कसो देउता हुन्छ, कि तमलाई खाना कि दिन्छ, कि त धुरी छुन्छ, कि तमलाई खाना कि दिन्छ, कि त धुरी छुन्छ। हम मान्छे हौँ कि पत्थर शीर्षक राखपर वरिष्ठ डेउडा साहित्यकार चक्रबहादुर साउदजीको यो रचना थियो। यो सायद अनुमान लगाइसक्दो एक फेर अछाम्य भएको घटनाका विषयमा उनले लेख्या होइसकन्छ, जो हाम्रा सुदूरपश्चिमी चेली बेटिनलाई छाउपडी प्रथा अथवा अलग्गै गोठमै लैएर राख्दै चलन छ, त्यसैका विरुद्धमै उनीहरू यो रचना थियो।
एक फेर आफ्नै घरमी राख्बर हेर्दा के फरक पड्डे रहेछ भन्बर बहुतै निको सन्देश दिने खालको रचना पठाइरहेको थियो। र उनले दक्षिण भारतका कसै हिन्दू समाजमी छाउ भएका बेला अथवा नछुने भएका बेला अथवा हाम्रै भाषामी भने यहाँ छुइ भएका बेला महिलालाई अथवा चेलीबेटीलाई पूज्य जो चलन छ, एक हिन्दूले छाउ भएका बेलामी पूज्य, दोस्रो हिन्दूले छाउ भएका बेलामी छाउ गोठमी राख्दे, आखिर हम मान्छे हौँ कि पत्थर भन्बर उनले एक हाम्रा समाजका कुरीतिलाई प्रश्न तिर्छाइरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका सौकार, समाजसेवी युवा सर्जक चक्रबहादुर साउजीलाई। श्रोता मित्र, आजको कार्यक्रम वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका सौकार, युवा सर्जक, समाजसेवी चक्रबहादुर साउजी प्रति समर्पित छ। उनैले लेखी पठाएको रचना आजको कार्यक्रममा हामी सुनाउनार्यो, जो उत्कृष्ट थिए आजसम्म उनले पठाएका तन्मध्येका केही रचना आज हामीले सुनाया। अब हम समयको छाड्डी बारतिर लगैछौँ। उनले एक लेखेको रचना थियो, च्योभण्याले लसाडिन्छ हडी त भन्नु नै शीर्षक राख पर। बान्नरले आपत पाडी घोगा पलुन तक, थोक्काई सजिसाल होलो कुकुरा हुन् तक। एक पोरी यही कुना राख्या अर्की पल्ला कुना, उज्जड्यो कुडी कि धुरी हाल भई छुना छुना। धपालो बान्नर भणी दुध्या भात खुवायो, बाख्खानो दिनभरि सिन्छ यहीले जानी पायो। चेच्यो भन्या घर भितरी डेली उगल्लो छ, छाड्याका धानका बेड्ना खणी उखेल्लो छ। घरको खानै न खानु नगर डुल्लो छ, नै त आत्थे लोते थोती नै त उछल्लो छ। चोर आया पुछडी हलाई स्वागत अद्दो छ, पाहुना आया साँझ घर खुबै उरल्लो छ। जापोरा हकारी खेद्या तुन्तुन जानो छ, सँगै मिली बानरसित लाई घोगा खानु छ। मारु त लागन्चे हत्या जन्मारु साफ छ, न त निल्लु न ओकल्लु ईशोब गाब छ। जानेन छनोट अद्द छाउन छन्ज्या प्यार, न त भुग्दो नै त खेद्दो ईशाले क्या र। आउना छ धपाउँछु पक्का यही पालिका माछा, हेरेर असली खलक छानी ल्याउँछु खास। कलिकी मतीले हार्यो बाघ बोलाउनु छ, जोगाई घोगाका कोसा लुटी लगाउनु छ। च्योभण्या भागन्छ दूर सधैँ च्योभण्नु छ, जिउनै बादी खल्डा यसलाई ठुल्ठुला खण्नु छ। झिल्की लगाउ झुलो बलाउ ध्वासो पढाउ मुख, आग लगाउ हियामा येका बारै मासा दुख। गलगल्ला गलेर गइजाउन् अषाढ छाडी साउन, कहानी साँच्ची कि सारी खाब्बाया कोही बाउन। कहानी साँच्ची कि सारी खाब्बाया कोही बाउन। वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका सौकार, समाजसेवी युवा सर्जक चक्रबहादुर साउजी प्रतिको आजको श्रृङ्खलाका लागि हम छाड्डी बारतिर पुगे। हुक्का चिलिम मार्फत जो चक्रबहादुर साउजीले आफ्नो कला देखायो, आफभित्रको साहित्यिक सिर्जना पठाइबाट जो सुदूरपश्चिम क्षेत्रको सेवा हर्यो, सुदूरपश्चिमी भएका विकृति विसङ्गतिलाई तिखो प्रहार हर्यो, आफ्नो संस्कृतिको प्रचार हर्यो, आफ्नो भाषाको प्रचार हर्यो, आफ्नो कला संस्कृतिको सम्मान हर्यो, समाजमा भएका कुरीतिलाई हटाउने जो प्रयास हर्यो आजका दिनसम्म। यो अभ्यास अथवा यो प्रयास, यो मेहनत आजि आउन दिनमी लगै उनीहरू चलिरहौ, शुभकामना छ। देउडा साहित्यका माध्यमबाट सुदूरपश्चिमलाई जगाउने, सुदूरपश्चिमलाई चिनाउने, प्रस्तावित 7 नम्बर प्रदेशलाई देश परदेशमी पछाड्याउने काममी उनीहरू कदम, उनीहरू पाइला, उनीहरू लपक चल्लै जाउन्। भर्खर कलिला युवा छन्, आउने दिनमी सुदूरपश्चिमलाई कसरी अगाडि बढाउने, सुदूरपश्चिमको भाषा संस्कृतिलाई कसरी अगाडि बढाउने यो जिम्मेवारी नयाँ पिँढीलाई लगै हो। जय मध्येका चक्रबहादुर साउजी लगै हुन्। तम नयाँ पिँढीका मान्छेलाई यही क्षेत्रमी जगाउनैकीलाई आजि लगै काम अरला।
सुदूरपश्चिमको भाषा संस्कृतिलाई पछाड्याउने काममी आजी लगाइ लाग्रला भन्ने हाम्रो आशा छ, विश्वास छ रे बिन्ती लगाइ छ। तमरा घरमी अथवा चक्रबहादुर साउजीका घरमी लक्ष्मीले बासरुन्, घरमी सुख समृद्धिले बासरौ। उनरा लप्पक उनरा पाइला जय क्षेत्रमी लगे हात हालुन् सफल हुन्। उनरा खुट्टो कभै काँडो जुन बुढौ, गोठ गौ भरि जाऊ, पाणा मौ भरि जाऊ, मुखमी सधैँ हाँसो रहिजाऊ, हर पाइला हर लप्पकमी सफलता मिलाऊ। शुभकामना छ रे सुदूरपश्चिमको साहित्यिक क्षेत्रमी उनले चलाएकी कलम खर खरपाडबाट चल्लिरहौ। शुभकामना सहित आजको कार्यक्रम बटे लगे बिदा माग्दा नमस्कार। भेटिन भया धेरै भइगो बाजा मेरी मकन बोली होइ कतै जाने म्याथली सम्झन्छु जलजली भएर नै नपाइने भया बाजा मेरी फुल्के नफुली होइ कतै जाने म्याथली सम्झन्छु जलजली भएर नै नपाइने भया बाजा मेरी फुल्के नफुली होइ कतै जाने म्याथली सम्झन्छु जलजली गली की हार बाजा मेरी भीमपतिमा पाडी कतै जाने म्याथली सम्झन्छु जलजली मलाई टिपी कसले दियो बाजा मेरी भुल्तुङ्गा हजारी कतै जाने म्याथली सम्झन्छु जलजली लाई टिपी कसले